आउनुहोस् सधैँ झैँ श्रीमद् भगवद गीता को 18वां अध्याय को 48वां श्लोकलाई 47वां श्लोकलाई पाठ करूं। परमात्मा को अनंत कृपाले हामी सबै बड़ा भाव भक्तिपूर्वक स्वाध्याय गरिरहेको छौं र यस स्वाध्यायमा हामीले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यिनीहरूको स्वाभाविक कर्म के हुन्छ र कसरी गर्नुपर्छ त्यो सन्दर्भमा कुरो गर्यौं। आउनुहोस् आजको श्लोक पाठ गरौं। श्लोक नंबर 47। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वभावनियतं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। श्रेयान् स्वधर्मः विगुणः परधर्मात् स्वनुष्ठितात् स्वभावनियतं कर्म कुर्वन् न आपनोति किल्बिषम्। भगवान श्री कृष्ण भन्नुहुन्छ स्वनुष्ठितात् राम्ररी अनुष्ठान गरिएको परधर्मात् परधर्म भन्दा विगुण गुणरहित स्वधर्म आफ्नो धर्म श्रेयान श्रेष्ठ छ। स्वभाव नियतम स्वभाव द्वारा नियत गरिएको यानी स्वभाव द्वारा निश्चित गरिएको कर्म कर्मलाई कुर्वन गर्दै किल्बिषम न आपनोति किल्बिषलाई यानी पापलाई प्राप्त गर्दैन। जब यहाँनेरि हिजो अस्तिको श्लोकमा भगवान श्री कृष्ण भन्नुहुन्छ आफ्नो आफ्नो स्वभावद्वारा नियत गरिएको आफ्नो स्वकर्मलाई राम्ररी गर्दै जाँदा संसिद्धिम लभते नरः 45वां श्लोकलाई संसिद्धि पाउने भगवानले कुरो गर्नुभएको छ। र त्यसरी नै भगवानले 45 र 46वां श्लोकमा परमात्माको आश्रित भएर आफ्नो कर्म गर्यो भने उसले सिद्धिलाई प्राप्त गर्दछ भनेर भगवानले भन्नुभयो। अब त्यसैलाई अझै राम्ररी पुष्टि गरेर भगवानले यो श्लोकलाई पूर्ण गर्नुभएको छ दुईटा श्लोकमा। हेर्नुहोस् अहिले जुन यहाँ कुरो हुँदैछ वर्ण व्यवस्थाको कुरो हुँदैछ। यहाँनेरि धर्म शब्दको व्याख्या आत्मधर्म यानी हामीले आत्माबाट पालन गर्ने धर्मको कुरो भगवानले गर्नुभएको छैन। त्यस सन्दर्भमा पनि कुरो गरौँला। तर यहाँ जुन धर्म हो यो धर्म शब्दको व्याख्या हो। यो धर्म शब्दको मूल अर्थ हो ड्युटी, कर्तव्य निर्वहन। मनुष्यले आफ्नो स्वभावले दिएको कर्तव्यको निर्वहन राम्ररी गर्ने हो। परमात्माको अधीन भएर परमात्माको शरणागत भएर यदि स्वधर्मको अनुष्ठान गर्ने हो भने त्यो धर्मद्वारा संसिद्धि परम सिद्धिलाई यानी भगवत प्राप्ति रूप सिद्धिलाई उसले प्राप्त गर्दछ। र यहाँ भगवानले भन्नुको अर्थ राम्ररी अनुष्ठान गरिएको राम्ररी तयार गरिएको अरूको धर्म भन्दा आफ्नो स्वभावले हामीलाई कुन धर्म दिएको छ त्यो स्वभावद्वारा निश्चित गरिएको हामीले गर्नुपर्ने हाम्रो धर्मलाई राम्ररी गर्दाखेरि त्यो धर्मले नै सिद्धि प्राप्त हुन्छ। कोही कोही बेला के हुन्छ
भन्दा हामीले अरूले गरेको काम चाहिँ राम्रो देख्दछौँ। ओहो, फलाना ब्यासमा बसेर जोरदार कार्यक्रम गरिरहेको छन्, म पनि ब्यासमा बसेर कार्यक्रम गर्दछु। किनभने यो कार्यक्रम गर्दा 7 दिन बडा आनन्दले समय पनि व्यतीत हुँदो रहेछ, अनि हेरचाह पनि राम्रो हुँदो रहेछ, सद्भाव र आदर पनि धेरै राम्रो हुँदो रहेछ, अनि हिँड्ने बेलामा धेरै धेरै दान दक्षिणा सौगात पनि पाइने रहेछ। यो कारणले गर्दा के भयो भने श्रीमद् भागवतमा व्यासमा कसले बस्ने, व्यासमा बस्ने योग्यता कसमा छ, यो कुरोलाई गर्दाखेरि भगवान श्रीमद् भागवतको महात्म्यम भनेको छ विरक्तो वैष्णवो विप्रः। श्लोक छ, सम्पूर्ण सिद्धान्तलाई राम्ररी बुझाउने दृष्टान्त दिन सकोस्, विरक्त होस्। विरक्त शब्दको अर्थ हो कि कुनै पनि सांसारिक वस्तुप्रति उसलाई राग द्वेष नहोस्। विप्र प्रपञ्चदेखि मुक्त भएको होस् र परमात्माको परम भक्त होस्। तर आज के छ भन्दाखेरि आज कथा एउटा प्रोफेसन भयो। कुरा गर्न जानेदेखि कथा भयो। समाज पनि त्यस्तै छ र जैसा बाजा वैसे निरत। तर भगवान भन्नुहुन्छ आफूले आफूलाई विचार गर्नु, मलाई परमात्माले यो जगतमा किन पठाउनु भएको छ, आफूलाई विचार गर्नु। धेरै प्रकारका मान्छेले यो पो गर्दा हुन्छ कि आफूलाई विचार गर्दैन। मलाई परमात्माले जुन कामको लागि पठाउनु भएको छ, यो कामलाई म राम्ररी निर्वाह गर्दछु। परमात्माको शरणागत भएर, परमात्माको भक्त भएर, परमात्माको प्रिय भएर म मेरो कार्य गर्दछु। त्यसकारणले यदि कसैले कुनै काम गर्दैछ भने त्यसलाई सानो काम मान्नु हुँदैन। उदाहरणको लागि एउटा मान्छे जुत्ता बनाउँदछ। समाजमा कस्तो छ, जुत्ता बनाउने मान्छे सानो भन्ने परम्परा छ। तर जसले जुत्ता बनायो त्यो जुत्ता लाउने मान्छे कति ठुलो हो। त्यसकारणले संसारमा कोही पनि सानो छैन, कोही पनि ठुलो छैन। परमात्माको यो सृष्टिमा सब राम्रो छन्, सबै बराबर छन्। तपाईँ आफै विचार गर्नुहोस्, बिहान जब तपाईँ बाथरुम जानुहुन्छ त्यतिखेर तपाईँ आफ्नो विकार, आफ्नो मल स्वयं साफ गर्नुहुन्छ। यसो गर्दा के तपाईँ सानो हुनुभयो? नै। तसर्थ आफूलाई विचार गरेर आफ्नो लागि जुन कर्म परमात्माले दिनुभएको छ त्यो कर्मलाई राम्ररी निर्वाह गर्ने। तर कसरी भन्दा पूर्वका 2टा श्लोकमा कृष्णले भन्नुभएको छ, परमात्माको अधीनमा रहेर, परमात्माको शरणागत भएर गर्यो भने त्यो कर्म सिद्ध हुन्छ। र यहाँ यो श्लोकमा भगवानले भन्नुभयो, यदि तिमीलाई लाग्दछ मैले जुन कर्म गर्दछु यो कर्म सानो हो, फलानाले गरेको कर्म ठुलो हो भन्ने तिमीलाई लाग्छ भने यो तिम्रो सोच गलत हो। उसको लागि त्यही कर्म ठिक छ होला, तर तिम्रो लागि यही कर्म ठिक छ। यसकारणले अरूको कर्म देखेर आफ्नो कर्मप्रति घृणा गर्ने आवश्यकता छैन। यसलाई अलिकति अहिलेको सन्दर्भमा हेर्ने हो भने जसरी नेपालमा अत्यधिक मात्रामा सनातन हिन्दू धर्मबाट विधर्मतिर गएर मान्छेहरू क्रिस्चियन र मुसलमान भइरहेका छन्। जुन ब्राह्मणका छोराहरूले वेद पाठ गर्दथे आज बाइबल लिएर त्यही वेदको निन्दा गरिरहेका छन्। जुन ब्राह्मणहरू गौमूत्र सेवन गरेर न्वारानमा चोखो भएका थिए आज त्यो ब्राह्मणाधमहरू गौमूत्रको निन्दा गरिरहेका छन्। यो के हो भन्दा यो मात्र एउटा प्रलोभन हो। त्यो समाजबाट हेलित भएका, उपेक्षित भएका व्यक्तिहरू यदि कहीँ गए भने त्यो हाम्रो दोषले गएका हुन्।
किनभने हामीले एउटा वर्णलाई ठुलो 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 भनेर राख्यौँ। त्यो ठुलो वर्णको मान्छेहरूले जति पाप गरे पनि ऊ ठुलै भयो र अरूलाई उपेक्षा गरेको हुनाले उनीहरूको भित्र परमात्मा हुनुहुन्छ। उनीहरूलाई पनि आदर चाहिन्छ, उनीहरूलाई पनि सत्कार चाहिन्छ, उनीहरूलाई पनि यथायोग्य सम्मान दिनुपर्छ। समाजले त्यो सम्मान नदिएपछि, अत्यधिक उपेक्षित भएपछि अनि उनीहरूले अरूतिर जाने बाटो खोजेका हुन्। त्यो हाम्रै भुलबाट भएको। तर जसले यो समाजमा मान पाएको थियो, जसले यो समाजमा सबै कुरो पाएको थियो, यदि ती व्यक्तिहरू त्यहाँ गएर नेता भएका छन् भने मात्र प्रलोभनले गएका हुन्। तसर्थ यिनीहरूलाई मनुष्य जातिका अत्यन्त अधमाधम भन्नुपर्दछ। तसर्थ भगवान भन्नुहुन्छ अर्काले देखाएको धर्मलाई राम्रो धर्म भनेर लाग्ने होइन। जुन धर्ममा हामी सनातन धर्ममा छौँ, हामी श्रीकृष्ण प्रणामी धर्ममा छौँ, जसले जे भने पनि हामीले अक्षरातीत परब्रह्म परमात्मा सच्चिदानन्द घन श्रीकृष्ण, जसलाई शास्त्रले उत्तम पुरुषस्तन्य परमात्मेत्युदारित भनेको छ, त्यो उत्तम पुरुष पूर्ण ब्रह्म परमात्माको हामीले भक्ति पाएका छौँ। हाम्रो भक्तिमा निराकार मिसिएको छैन, हाम्रो भक्तिमा कुनै पनि नाशवन्त वस्तु मिसिएको छैन। हामी सबैलाई आदर गर्दा गर्दै पनि हामी केवल अक्षरातीत अविनाशी पूर्ण ब्रह्म सच्चिदानन्द घन परब्रह्म परमात्माको ऐकान्तिक अनन्य भावले उपासना गर्दछौँ। तसर्थ आफ्नो धर्मलाई अत्यन्त बलियो तरिकाले श्रद्धापूर्वक मान्नु पर्दछ। भगवान हुनुहुन्छ यसो गर्दा गर्दै कर्म कुर्वन्, आफ्नो कर्म गर्दा गर्दै किल विषम न आफ्नोति, पापलाई प्राप्त गर्दैन। यसको अर्थ पापलाई उसले पार गर्दछ। श्लोक नम्बर 48। सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्, सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृताः। कौन्तेय, हे कुन्ती नंदन अर्जुन, कुन्ती पुत्र अर्जुन, बहुत सुंदर भाव यो श्लोकमा प्रकट भएको छ। ध्यानले सुन्नुहोस्। सदोषम अपि, दोषयुक्त हुँदा पनि सहजम कर्म, सहज कर्मलाई न त्यजेत, न छोड्नु। अब प्राय जुनै पनि कर्महरूमा केही न केही दोष त हुन्छै हुन्छ, तर स्वाभाविक कर्मलाई कहिल्यै पनि न त्यजेत, न छोड्नु। हि किनकि सर्वारम्भाः, बहुत सुन्दर उदाहरण दिनुभएको छ प्रभुले। सम्पूर्ण कर्महरू कस्ता हुन् भन्दा धूमेन अग्नि इव। अब अग्नि अत्यन्त पवित्र हो, तर धुवाँ त पवित्र होइन। तर जहाँ पनि हामी अग्नि जलाउँछौँ त्यहाँबाट त धुवाँ आउँछै आउँछ, त्यहाँबाट त धुवाँको निष्कासन हुन्छै हुन्छ। त्यही कृष्ण भन्नुहुन्छ कि अग्नि जहाँ जलाउँदाखेरि पनि जसरी धुवाँ हुन्छ, त्यसरी नै संसारका सम्पूर्ण कार्यहरू, कर्म मात्र जति छन्, यदि तिनीहरूलाई सामान्य दृष्टिकोणले, तर्कपूर्ण दृष्टिकोणले हेर्नु हो भने दोषेण आवृतः, दोषले ढाकिएका पाइन्छन्। अब यसका लागि उदाहरणको तपाईहरुलाई म बताऊँ। संसारमा रामायण धेरै छन्। भगवान श्री राम को भूरी भूरी प्रशंसा गरिएको छ। भगवत जगत जननी माता सीता को पातिव्रत्यलाई लिएर अनेकौं आख्यान र पुस्तकहरू लेखिएका छन्। श्री भरत जी, लक्ष्मण जी, शत्रुघ्न जी, रघुवंश को लागि पूरा गाथा तैयार छ, रघुवंश। तर मलाई यहाँको कुरो थाहा छैन नेपाली परम्पराको, तर भारतमा केही यस्ता खालका
केवल दोष हेर्ने यस्ता खालका पत्रकारहरू, यस्ता खालका आफूलाई बुद्धिमान मान्नेहरू मान्छेहरू भेला भए, जसले रामायणबाट रामको दोषलाई निकालेका छन्, तुलसीदासको दोषलाई निकालेर किताबहरू लेखेका छन्। त्यो पनि पढ्ने मान्छेहरू छन्। किनभने काग जहाँ गए तापनि उता काउँ काउँ नै गर्दछ। मान सरोवरमा पुगे तापनि उसले मान सरोवरको मोतीलाई हेर्दैन, मान सरोवरमा काहीँ न काहीँ केही मरेको छ कि भन्न उसले त त्यो हेर्दछ। त्यसरी नै बुद्धिमान चातुर्य भए तापनि जसको दिमाग केवल फितुर, केवल दोष हेर्दछ, उनीहरूले जहाँ पनि दोषै मात्रै देख्दछन्। भगवान कृष्णको दोषलाई पनि मान्छेहरूले लेखेका छन्। भनेपछि यो त संसार हो। तसर्थ यो 48वां श्लोकमा श्री कृष्ण भन्नुहुन्छ, भाइ जसरी अग्नि धुवा बिना हुन सक्दैन, त्यसरी नै सर्वारम्भ, आरम्भ भनेको कर्महरू। आरम्भ कुनै पनि काम गर्दा आरम्भ गर्यो नि, काले कर्मकै नाम आरम्भ। जति पनि कर्महरू दोषले काहीँ न काहीँ, केही न केही दोषले घेरिएका हुन्छन्। तसर्थ राम्ररी हेरेर आफ्नो कर्मलाई सुचारू रूपले गर्नु पर्दछ। अब आउनुहोस्, अलिकति प्रसङ्ग अब बदलिन्छ। भगवान श्री कृष्णले सांख्य योग यानी ज्ञान योगको प्रकरणलाई आरम्भ गर्दै गर्दै सांख्य योग यानी ज्ञान योगको अधिकारी को हुन्छ, अहिलेसम्म कर्मको सन्दर्भलाई कृष्णले बताउनु भयो। अब आउनु सांख्य योगको सन्दर्भमा श्लोक नम्बर 49 श्लोकलाई पाठ गरौँ। असक्त बुद्धि सर्वत्र जितात्मा विगत स्पृह नैष्कर्म्य सिद्धिं परमां संन्यासेनाधिगच्छति। श्लोकलाई राम्ररी हेरौँ। असक्त बुद्धि सर्वत्र, सर्वत्र सम्पूर्ण स्थानमा यानी सबैतिर असक्त बुद्धि, जसको बुद्धि असक्त, असक्त भनेको आसक्तिले रहित छ। सर्वत्र असक्त बुद्धि। हेर्नुहोस्, सांख्य योगी ज्ञान योगीहरूको धारणा कस्तो हुनुपर्दछ भन्दा सर्वत्र असक्त बुद्धि, सबैतिर आसक्ति रहित बुद्धि जसको छ। जितात्मा, यहाँ आत्म शब्द शरीरलाई लिएको छ, जसले आफ्नो शरीरलाई बसमा राखेको छ। यानी अनेक प्रकारका शारीरिक श्रमपूर्ण आसन इत्यादि गरेर जसले आफ्नो शरीरलाई साधनाको काबिल बनाएको छ। विगत स्प्रिय, जसका सम्पूर्ण स्प्रियहरू शान्त भएका छन्, गइसकेका छन्, नाश भइसकेका छन्। स्प्रिय माने इच्छा, कांक्षा, स्प्रिया, हातृण, वाञ्छा, लिप्सा, मनोरथ, ये सब इच्छाहरूका नाम हुन्, प्रबल इच्छाहरूका नाम हुन्। जसका सम्पूर्ण इच्छाहरू विगत माने गइसकेका छन्, यानी शान्त भइसकेका छन्। त्यो मनुष्य सन्यासेन, सन्यास योगद्वारा यानी सांख्य योगद्वारा यानी ज्ञान योगद्वारा परमाम नैष्कर्म्यम सिद्धिम अधिगच्छति। परमाम माने सर्वश्रेष्ठ, परम श्रेष्ठ। नैष्कर्म्य सिद्धिम, नैष्कर्म्य सिद्धिलाई यानी परम सिद्धिलाई अधिगच्छति, प्राप्त गर्दछ। नैष्कर्म्य सिद्धिको मूल अर्थ हो परमात्मा तत्त्वलाई उसले प्राप्त गर्दछ। अब हेर्नुहोस्, भगवत गीतामा प्रारम्भदेखि नै दुईटा कुरो छ, एउटा कर्मयोगी, एउटा ज्ञान योगी। कर्मयोगीलाई प्रकारान्तरले भक्त योगी पनि भन्न सक्नुहुन्छ। दुईटामा फरक के छ, मैले धेरै पहिले यसको उदाहरण दिएको थिएँ।
महात्माहरूले बडा मिठो उदाहरण दिनुभएको छ। कर्मयोगी भनेको बिरालोको बच्चा जस्तो, ज्ञानयोगी भनेको बाँदरको बच्चा जस्तो। उदाहरण सजिलो छ। हेर्नुहोस्, बिरालाका बच्चाहरू जब साना हुन्छन्, आँखा देख्दैनन्, तसर्थ धेरै समयसम्म उनीहरूका आँखा बन्द हुन्छन् मांसाहारी हुनाले। र बिरालोले एक ठाउँबाट अर्को ठाउँ सार्दाखेरि बिरालोले आफ्नो दाँतले बिरालोको आफ्नो बच्चालाई च्याप्दछ अनि च्यापेर लिएर गएर अर्को ठाउँमा राख्दछ। बाँदरले आफ्नो बच्चालाई अर्को एक ठाउँबाट अर्को ठाउँ जम्प लगाउँदा, हाम फाल्दाखेरि, छलाङ लगाउँदाखेरि बाँदरले बच्चाले आमालाई उसले जोरले पक्रेको हुन्छ। कोही कोही बेला, सधैँ त होइन, कोही कोही बेला यदि बन्धन खुकुलो भयो भने छलाङ मार्दाखेरि बच्चा गिर्दछ, ठोकर लाग्दछ, आहट हुन्छ, तकलिफ हुन्छ कोही कोही बेला। यसको मतलब के हो भन्दा बिरालोको बच्चा आँखा चिम्लिएर आमाले मलाई जहाँ लान्छन् त्यो राम्रो जग्गा छ, आधीन छ, उसलाई केही मतलब छैन त्यस सन्दर्भमा। बिरालो हेर्नुहोस् त, बिरालाका दाँत शिकारी दाँत हुन्छन्। आफ्नो शिकारलाई हेरेर जब त्यो बिरालोले मुसा पक्रिन्छ, जब त्यो बिरालोले परेवाहरू पक्रिन्छ, त्यही दाँतले छिन्न भिन्न बनाएर शिकार गर्दछ र मांस खान्छ उसले। तर त्यही दाँतले आफ्नो बच्चालाई पक्रिँदाखेरि खरोच पनि आउँदैन। दाँतको भावना अनुसार दुईटा रूप भयो। शिकारलाई पक्रिँदाखेरि दाँत अत्यन्त भयानक मृत्यु रूप हुन्छन्। त्यही दाँत बच्चालाई पक्रिँदाखेरि दयाले पूर्ण भएको त्यसले खरोच पनि आउँदैन। तर बच्चा स्वतन्त्र आनन्द छ, उसलाई केही मतलब छैन। भक्त कर्मयोगी, उसले आफूलाई सम्पूर्ण समर्पण गरेको छ परमात्मालाई। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। परमात्मा का चरणमा सम्पूर्ण भावले समर्पण भएपछि परमात्मा जे गर्नुहुन्छ, परमात्मा जे गर्नुहुन्छ त्यसका लागि मलाई म तयार छु। दुःख दिँदा पनि धन्य हो, सुख दिँदा पनि धन्य हो, परमात्मा प्रति समर्पित छु। तर बिरालोको बच्चाले आफूले अवलम्बन गर्नुपर्दछ, आफूले मजबुतीले पक्रिनु पर्दछ। यसको मतलब ज्ञानीहरू परमात्मालाई पक्रिन चाहन्छन्। त्यसकारणले 12वां अध्यायमा भगवानले भन्नुभयो यो बाटो अत्यन्त कठिन बाटो छ। क्लेशोधिकतरस्तेषा मव्यक्तासक्त चेतसाम अव्यक्ता हि गतिर दुःखम देहवद्भिर वाप्यते। अप्ठ्यारो बाटो छ। तर श्री कृष्णले भक्त योगीको लागि भन्नुभयो मात्र एउटा गुण सिक समर्पण। यो बोल्ने कुरो होइन, समर्पण गर्न त गाह्रो छ, तर समर्पण गर्यो भने म हर पाइलामा तयार छु। तारतम वाणीमा प्राणनाथजीले भन्नुहुन्छ समर्पित भएको भक्तलाई परमात्माले भन्नुहुन्छ मैं जी करूं 10 बेर। तिमी एकपल्ट पुकार गर, म 10 पल्ट तिमीलाई सोध्छु। म 10 कदम अगाडि हिँडेर तिमीलाई तिम्रो दुःखलाई निवारण गर्नका लागि म आउँछु। त्यसकारणले तर यहाँ ज्ञान योगीका लागि भगवानले भन्नुभयो के गर्नुपर्छ ज्ञानयोगीले भन्दा बुद्धिलाई आसक्तिबाट रहित बनाउनु पर्दछ। सबै जग्गा कहीँ पनि आसक्ति छैन, मेरो तेरो केही पनि छैन। आफ्नो शरीरलाई मनलाई जितेको हुनुपर्दछ। सम्पूर्ण इच्छाहरू परमात्माको चरणमा निवेदित हुनुपर्दछ। र यसरी सांख्य योगी यानी ज्ञान योगीले त्यो परम श्रेष्ठ परमात्मा तत्त्वलाई जसलाई यहाँनिर नैष्कर्म्य सिद्धि भनेको छ त्यसलाई अधिगच्छति, उसले पाउन सक्दछ।
अब त्यसको विधि कसरी हो आउनुहोस् श्लोक नंबर 50। सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा। हे कौन्तेय, डिस्टर्ब कर देना। हे कौन्तेय, हे कुंती पुत्र अर्जुन, सिद्धिम सिद्धिलाई प्राप्त गरेका साधक ब्रह्मलाई या जो ज्ञानस्य परानिष्ठा ज्ञान को परम निष्ठा छ यथा जसरी आपनोति प्राप्त गर्दछ तथा त्यो प्रकारको मबाट समासेन संक्षिप्त रूपले एव निबोध सुन। भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ सांख्य योग द्वारा हे कौन्तेय सिद्धिलाई प्राप्त गरेका साधकहरू। यहाँ सिद्धि शब्द को अर्थ हो शुद्धि, शुद्धिलाई अंतःकरण। भगवद गीता में त्यो अनेक प्रकार का संसार में सिद्धिहरू जो हुन्छन् नि, जसका पछाडि दुनियाँ परेको छ, सिद्धि फलाना बाबाले सिद्धि देखाउनुहुन्छ, भगवद गीता में त्यसको निंदा गरिएको छ। त्यो सिद्धि को कुनै अर्थ छैन। भगवद गीता को सिद्धि हो अंतःकरण, यानी मन चित्त बुद्धि अहंकार को शुद्धि को नाम सिद्धि हो। यो शुद्धि हुने बित्तिकै आत्मा अनंत प्रकाशले समन्वित हुन्छ। त्यस्तो सिद्धिलाई प्राप्त गरेका साधकहरू ब्रह्मलाई जो कि ज्ञानस्य परानिष्ठा ज्ञान को परम निष्ठा छ। ज्ञान को परम निष्ठा भन्नुको अर्थ ज्ञान द्वारा प्राप्त गरिने योग्य चीज के हो भन्दाखेरि परमात्मा जसरी प्राप्त हुनुहुन्छ त्यो कुरो मबाट सुन। कसरी सुन आउनुहोस् 51, 52 र 53 श्लोकलाई पाठ गरौँ। बुद्ध्या विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन् विषयांस्त्यक्त्वा रागद्वेषौ व्युदस्य च विविक्तसेवे लघ्वासे यत वाक्काय मानस ध्यानयोगपरो नित्यं वैराग्यं समुपाश्रितः अहंकारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्ममः शांतो ब्रह्म भूयाय कल्पते। अब त्यो विधिलाई जो 50वां श्लोक में त्यो परब्रह्म परमात्मालाई ज्ञान को जो परम निष्ठा हो त्यसलाई कसरी प्राप्त गरिन्छ त्यो कुरो सुनौ। कसरी अब हेर्नुस्। बुद्ध्या विशुद्धया युक्तः, विशुद्धया अत्यंत शुद्ध बुद्धिया बुद्धि द्वारा युक्त भएको। हेर्नुस् हाम्रोमा यदि ज्ञान योग को माध्यमबाट परमात्मालाई पाउने हो भने यो कस्तो कस्तो ठाउँबाट हामी अगाडि बढ्नुपर्छ त्यो कुरो गर्नुहुन्छ। अत्यंत शुद्ध बुद्धि द्वारा। अत्यंत शुद्ध बुद्धि भनेको हामीले 18औं अध्यायमा सात्विकी बुद्धि को लक्षण पढिसकेको छ। यानी सात्विकी बुद्धि द्वारा बुद्धिले युक्त। अर्को वैराग्यम परम वैराग्य। राग को कामै छैन, वैराग्य। समुपाश्रितः वैराग्य को आश्रय लिएको।
विविक्त सेवी एकांत सेवन गर्नेवाला। हेर्नुहोस्, योगी र भोगी दुवैलाई एकान्त चाहिन्छ, तर भोगीको एकान्त अर्कै हो, योगीको एकान्त अर्कै हो। तर जो सामान्य साधक छन् उनीहरूले एकान्तमा बस्नु हुँदैन, त्यो एकान्तले बर्बाद गरिदिन्छ। उनीहरूले सत्संग गर्नुपर्दछ। जसले आफ्नो सम्पूर्ण इन्द्रिय मनलाई एकाग्र गरेको छ, आफ्नो बसमा गरेको छ, उसले मात्रै एकान्तको महत्त्व बुझ्दछ। नभए सत्संग गर्ने, सेवा गर्ने, सुमिरण गर्ने, संगतमा रहने यानी समाजमा रहने। यहाँ विविक्त सेवी एकान्तको जसले सेवन गर्दछ। लघवासी, लघवासीको अर्थ हो लघु असी, थोरै खानेवाला। यहाँ थोरै खानुको मतलब के हो भन्दाखेरि नियमित सात्विक आहार गर्नेवाला। हामीले 17औं अध्यायमा सात्विक आहारको लक्षण सुनेको छ। राजस र तामस यदि हामी अनुष्ठानमा छौँ, यदि हामी भक्तिमा छौँ, यदि हामीले 1 महिनासम्मको कुनै अनुष्ठान राखेको छ भने भोजन सात्विक गर्नुपर्दछ। राजस भोजनले मन चञ्चल बनाइन्छ, तामसी भोजनले त नरकमै हालिदिन्छ, बुद्धि तमोगुण युक्त हुन्छ। हामीले मोहात भन्ने सुनिसकेको छौँ। 6औं अध्यायमा भगवानले ध्यान योगको वर्णन गर्दाखेरि, आत्मसंयम योगको वर्णन गर्दाखेरि 6 अध्यायको 17वां श्लोकमा भगवान के भन्नुहुन्छ? कसको ध्यान सिद्ध हुन्छ, कसको ज्ञान सिद्ध हुन्छ, कसको भक्ति सिद्ध हुन्छ। भगवान भन्नुहुन्छ युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। यसलाई योग भन्नुभएको छ। के भन्दा युक्त आहार विहार। आहार र विहार, आहार भनेको हामी जो खान्छौँ त्यो आहार हो। विहार भनेको हाम्रा अरू इन्द्रियहरूले विषयको सेवन गर्दछन्, त्यो विहार हो। आहार सात्विक होस् र तुलनात्मक होस्। विहार भगवानले भन्ने भएको छ सात्विक रूपमा जो पनि भोग प्राप्त भएको छ त्यो भोग गर। कर्मसु युक्त चेष्टस्य, कर्ममा यथा योग्य चेष्टा गर्ने भने अतिशय घोर काम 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 गर्ने मान्छेले कहिल्यै पनि आत्म अनुसन्धान एकान्त बसेर आफूलाई चिन्नै सक्दैन। उसलाई त दिन रात पैसा कमाउनको मसिन छ। उसलाई कतिले पनि पुग्दैन, अरू चाहियो अरू चाहियो अरू चाहियो, पुग्दैन। त्यसकारणले कर्ममा यथा योग्य चेष्टा गर्नेवाला। युक्त स्वप्नावबोधस्य, धेरै जाग्ने पनि होइन, धेरै सुत्ने पनि होइन। धेरै सुत्नेको पनि योग नष्ट हुन्छ, धेरै जाग्नेले पनि। तपाईहरुले भगवान बुद्धको कहानी सुन्नु भएको छ। भगवान बुद्धले घोर तपस्या गर्दाखेरि पनि सम्बुद्धत्वलाई प्राप्त गर्न सक्नु भएन। पछि गएर एउटा सामान्य व्यक्तिबाट उहाँलाई ज्ञान भयो, अरे म कहाँ बिर्सिरहेको रहेछु, कहाँ भुलिरहेको रहेछु। जब उहाँमा समता आयो तुरन्त उहाँले बुद्धत्वलाई उपलब्ध गर्नुभयो। त्यसकारणले लघवासी यानी लघुको अर्थ हो अत्यधिक नखाने तर शरीर सञ्चालित हुने गरी खाने। धृत्या जो धीरतालाई जान्दछ। आत्मानं नियम्य, आत्मानमको यहाँ अर्थ हो इन्द्रियहरूलाई जसले नियमन भनेको इन्द्रियहरूलाई नियमन गर्न सक्दछ। इन्द्रियहरूका सञ्चालन गर्दछ, तर कुन इन्द्रियलाई मैले कति काम लगाउने उसलाई थाहा छ। र इन्द्रिय एउटा भजनमा भनेको छ इन्द्रियहरू घोडा हुन्। र यी घोडा जस्ता इन्द्रियहरूलाई छाडा छोडिदियो भने रथलाई लगेर उनीहरूले कुनै खाल्टामा हालिदिन्छन्। त्यसकारण नियमन गर्ने। यतवाक काय मानसः, वाक वाणी, काय शरीर, मानस मनलाई, यत माने जसले बसमा गरेको छ। यतवाक काय मानस। शब्दादिन विषयान् त्यक्त्वा, शब्द स्पर्श रूप रस गन्ध आदि विषयहरूलाई त्याग गरेर च अनि रागत द्वेषो विदस्य, यो बहुत
हर जगह राग र द्वेषको कुरा आउँदै आउँछ। हाम्रो भक्तिलाई बिगार्ने नै राग र द्वेष हो। राग माने कसैप्रति पक्षपात पूर्ण प्रेम गर्नु, द्वेष माने कसैप्रति अत्यधिक घृणा गर्नु। भक्तले यो दुईटै काम गर्दैन। भक्तले न कसैप्रति राग गर्दछ न द्वेष गर्दछ। भक्तको हृदयमा मात्र करुणा आप्लावित हुन्छ। भक्तको हृदयमा मात्र प्रेमको उत्ताल तरङ्गले तरङ्गायित भएको हुन्छ। त्यसकारणले राग र द्वेषलाई विदस्य माने त्याग गरेर नित्यम सधैँ ध्यान योग परह, ध्यान योग निरन्तर। ध्यानको अर्थ के हो? यहाँ ध्यानको अर्थ केही सिकेर सधैँ आँखा चिम्लेर नै। ध्यानको अर्थ हो सावधानी। बार बार हाम्रो गुरुहरूले ध्यान राख, यो कुरोको ध्यान राख, यो राम्रो ध्यान राखेर हिँड्नु, गाडी चलाउँदा राम्रो ध्यान राखेर चलाउनु, मोटरसाइकल चलाउँदा ध्यान राखेर चलाउनु, पढ्दा अलिक ध्यानले पढ। यहाँ ध्यानको अर्थ आँखा चिम्लेर एकदम बस, यो ध्यान हुँदै हो। तर ध्यानको यहाँ मूल अर्थ हो सावधानी पूर्वक जीवनको निर्वहन गर्नु। हामी आँखा चिम्लेर बसे तापनि सावधानी छैन भने हाम्रो मन दौडिरहेको हुन्छ चारैतिर। मन चारैतिर दौडेर जति बस्दाखेरि पनि त्यो बसेको कुनै फाइदा हुँदैन। त्यसकारणले ध्यान योग परह, ध्यान योगमा जुन तल्लीन हुन्छ, बिस्तारो बिस्तारो आफूलाई सम्झिँदै सम्झिँदै सावधानीपूर्वक प्रत्येक वस्तुमा सावधानी, पाइलो चाल्दा पनि सावधानी, उठ्दा पनि सावधानी, बस्दा सावधान के को भन्दाखेरि म आत्मा हुँ, म शरीर होइन। शरीरता मात्र मेरो वस्त्र हो, म आत्मा हुँ, आत्मस्वरूप हुँ, म स्वस्वरूपमा स्थित हुनु। यसलाई ध्यान योग परह। अहङ्कारम, अब हेर्नुहोस् त छोड्ने कुराहरू। अहङ्कारम, इगो, अहङ्कार, म यस्तो हुँ। हर व्यक्तिलाई अहङ्कार हुन्छ। हामी सबै अहङ्कारको पोको लिएर घुम्दछौँ। अहङ्कारम बलम, ममा ताकत छ, बल। दर्पम, घमण्ड। कामम, अत्यधिक कामेच्छा। क्रोधम, अतिशय क्रोध। च अनि परिग्रहम भनेको नचाहिने कुराहरूको अत्यधिक सङ्ग्रह गर्नु। यो पनि चाहियो, यो पनि चाहियो। घर घर जस्तो हुँदैन, घर गोडाउन जस्तो भएको हुन्छ। ओहो, त्यसकारणले परिग्रहम, यी सबैलाई विमुच्य, सम्पूर्ण रूपले यी सबबाट रहित भएर त्याग गरेर निर्मम, ममता रहित हुनु। कसैप्रति आफ्नो पराए नजदिक टाढा कुनै प्रति पनि प्रेम होस्, छोरा छोरी, पति पत्नी, आमा बाउ सबमा प्रेम होस्, तर ममता नहोस्। प्रेममा बन्धन हुँदैन, ममतामा बन्धन हुन्छ। प्रेममा त वितरण हुन्छ। त्यसकारण निर्मम, ममता रहित भएर शान्त अनि शान्त भएर ब्रह्म भूयाय कल्पते। यस्तो जसको अवस्था हुन्छ त्यो ज्ञान योगद्वारा निष्ठित भएको त्यो अनुष्ठान गर्ने व्यक्ति ब्रह्म भूयाय, ब्रह्म रूप हुने योग्यतालाई कल्पते प्राप्त गर्दछ। यानी ब्रह्मलाई प्राप्ति गर्दछ, अथवा अहम ब्रह्मास्मिको परमोच्च पदलाई अनुभव गर्दछ उसले। हजुरहरूले सबै कुरो बुझ्नुभयो। आफ्नो श्लोक नम्बर 54लाई एकपल्ट हेरेर सत्सङ्गलाई विश्राम गरौँ। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मदभक्तिं लभते पराम्। यो माथि बताइएको सम्पूर्ण सामग्रीद्वारा निष्ठा प्राप्त भएपछि अनि जीवनमा के प्राप्ति हुन्छ यो श्लोकमा भन्नुहुन्छ। ब्रह्मभूतः, अगाडिको श्लोकमा ब्रह्म भूयाय कल्पते। अब ब्रह्म भूयाय भएपछि ब्रह्मभूत भयो। यति गुण जुन तीनवटा श्लोकमा गुण बताइयो,
51, 52, 53 श्लोकमा जो गुण बताएको छ, यो गुणले पवित्र भएपछि अनि ऊ कस्तो हुन्छ भन्दा ब्रह्मभूयाय, ब्रह्मरूप ऊ भएर ब्रह्मरूप हुन्छ। ब्रह्मरूप भएपछि के हुन्छ भन्दा ब्रह्मभूतः, ब्रह्मरूप बनिएको त्यो परम साधक प्रसन्नात्मा अत्यन्त प्रसन्न हुन्छ। प्रसन्नको अर्थ शरीरको प्रसन्नता होइन। आजकल लाफिङ क्लब चल्दछ, आहा गरेर हाँस्ने, राम्रो कुरो, त्यसले केही न केही त राम्रो हुन्छ। तर भगवद् गीतामा प्रसाद, प्रसन्नता, यो जुन शब्द बार बार आउँदछ, यो शब्दको अर्थ हो मनको अत्यधिक प्रसन्नता। कुनै कुनै परम भागवत, परम निष्ठावान, परम भागवत भक्तलाई यदि तपाईँले काहीँ भेट्नुभयो भने हेर्दाखेरि एक खालको गम्भीरता जरुर हुन्छ, तर उसको आभा प्रभावमा भित्रबाट एउटा परम प्रसन्नताको अनुभव हुन्छ। यो वास्तवमा सत्य कुरो हो। तपाईहरुले नेपालमा खप्तड बाबाको जसले दर्शन गर्यो, पुरी परिवारहरू धेरै भक्तहरू हुनुहुन्छ, उहाँहरूले बाबाको दर्शन गर्नुभएको थियो। धेरैलाई त म के भन्छु भने खप्तड बाबा जस्तो महापुरुष, विशुद्ध देवजी जस्तो महापुरुषको चरणमा बसेर पनि जो मान्छे सुध्रेन त्यसको गति कसरी हुन्छ। यस्ता सन्निष्ठ महापुरुषको चरणमा बसेर पनि जसले मांस त्याग गरेन, जसले अंडाको त्याग गरेन, जसले शराब पिउन छोडेन, जसले तास खेल्न छोडेन, जसका हातमा तास होइन माला आएन, ती व्यक्तिहरू त महापुरुषको नामलाई बदनाम गर्ने व्यक्ति हुन्। त्यसकारणले महापुरुषको संगत भनेको के हो भने ती महापुरुषको गुण हामीमा थोरै भए पनि आओस्। त्यसकारणले कोही कोही बेला मलाई आश्चर्य लाग्छ, मैले त बाबाको चरण धोएको, बाबाको चरण छ, मैले त्यसले भयो के? तर एउटा कुरो मलाई के लाग्दछ भने यस्ता निष्ठावान महापुरुषहरूलाई दर्शन गरेर सेवा गरेको छ भने यो जन्ममा अब त्यो अत्यधिक भोग भएको हुनाले यी सब कुराहरू छोडेनन् भने अर्को जन्म निश्चित रूपमा सुत्रिन्छ। किनभने कृष्ण भन्नुहुन्छ सन्त दर्शनको कहिल्यै पनि फल मिथ्या हुन सक्दैन, शुचीनाम श्रीमताम गेहे। त्यसकारणले प्रसन्नात्मा, अत्यन्त प्रसन्न जसको मन छ, न त सोचति, कहिले शोक गर्दछ, शोक गर्ने कुरै छैन, न सोचति, न काङ्क्षति, न त कुनै उसको इच्छा नै छ, शोक पनि छैन, इच्छा पनि छैन। सर्वेषु भूतेषु समः, सम्पूर्ण प्राणी मात्रमा समान भाव छ उसलाई, न ऊँचा न नीचा। पराम मद भक्तिम लभते, त्यो भक्तले परम मेरो परम भक्तिलाई प्राप्त गर्दछ। बडा विचित्र श्लोक छ यो, मैले पनि विचार गरेको थिइनँ। यो 51, 52, 53 श्लोकमा त्यस्तो कठिनतापूर्वक ब्रह्मभूयाय कल्पते, ब्रह्मरूप हुन्छ ऊ। अनि यसमा लेख्नुहुन्छ ब्रह्मभूतः, त्यो ब्रह्मरूप भएको व्यक्तिले मेरो भक्तिलाई, परम भक्तिलाई प्राप्त गर्दछ। यसको मतलब परम भक्ति नै श्रेष्ठ हो र हामीले भक्तितिरै लम्किन सजिलो हुन्छ।